नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले हरेक विषयका, हरेक पाठका, हरेक भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं भाइ बहिनीहरू। र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलमा आएर पढिरहनु भएको छ है त। आफूले नजानेका कुराहरू हैन, त्यस्तै आफूले अहिले पढ्दै गरेका विषयहरूलाई हाम्रो च्यानलमा आएर खोजी पढ्न सक्नुहुनेछ। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला हैन। त्यस्तै यहाँ भएका भिडियोहरूलाई शेयर गर्नुहोला हैन। आफ्नो छरछिमेकमा रहेका आफूभन्दा साना भाइ बहिनीहरूलाई र आफ्नो दाजु दिदीहरूलाई, त्यस्तै आफ्ना टाढाका साथीहरूलाई पनि के भन्न सक्नुहुन्छ त, हाम्रो नेपाल अनलाइन स्कुलमा आएर पढ्ने सल्लाह सुझाव दिन सक्नुहुन्छ है त। यहाँ गएर पढ भनेर तपाईले भन्न सक्नुहुन्छ है। ल के छ, के कस्तो छ तपाईहरुको खबर, ल भन्नुहोस्। सबैजना आरामै हुनुहुन्छ? बोल्नु पर्छ है, बोल्नु पर्छ कि त लेख्नु पर्छ। ल ठीक छ, आराम हुनुहुन्छ होला, धेरै खुसी लाग्यो है त। ल अब हामी के गर्दै छौं थाहा छ तपाईहरुलाई? हामीले यो कक्षा 4 मा रहेको मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने विषय पढिरहेका थियौं र त्यसको हामी एकाइ 2 मा हौं है त। सृजनात्मक कलाको एकाइ 2 मा अन्तर्गत जसमा के छ त, संगीत छ भाइ बहिनीहरू हो। त्यो संगीत हामीले पढिरहेका छौं है त। र त्यो एकाइ 2 मा रहेको संगीत भन्ने एकाइमा रहेको हामीले पाठ 5 आज हामी सुरु गर्दै छौं। हेर्नुहोस्, यस प्रकारको छ। पाठ 5 मा के लेखेको छ? झ्याउरे पश्चिमेली भनेको छ है त। अब हेर्नुस्, एउटा झ्याउरे ताल रहेछ हैन। मादलमा तपाईले मादल बजाउन सिक्नु भयो होला नि, झ्याउरेमा कसरी बजाउने भनेर। घिन्ताङ घिन्ताङ यसरी हैन। तपाईले बुझिसक्नु भइसकेको छ हैन, कसरी बजाइन्छ झ्याउरेमा मादल। के थाहा छ तपाईहरुलाई? पक्कै पनि धेरै कुराहरू तपाईहरुलाई थाहा छ हैन। घिन्ती नाक्दिने हैन, घिन्ती नाक्दिना, घिन्ती नाक्दिना हैन, घिन्ती नाक्दिना भनेर तपाईले झ्याउरेमा बजाउन सिक्नु भएको थियो हैन। त्यस्तै ख्यालीमा घिनतिन्नका दिना थियो हैन। घिनतिन्नका दिना ख्यालीमा, झ्याउरेमा घिन्ती घिन्ती नादिना भनेर यसरी बजाउन हामीले सिकेका थियौं है त। ल र यसरी भाइ बहिनीहरू आज हामी यो पाठ 5 मा रहेको यो झ्याउरे भन्ने के गर्नु पर्यो त भन्नुहोस्। दिएको झ्याउरे पश्चिमेली भाका हामीले गाउनु पर्ने हुन्छ है त। अब यो पश्चिमेली भाका अब हामीले गाउँछौं है त। अब केही छैन त्यस्तो, तपाईहरुले डराउनु पर्ने छैन, सजिलो छ है त। ल बढीमा बढी 5 मिनेटको भिडियो हो हैन, त्यस्तो आत्तिनु पर्दैन। अब के हुन्छ त, धेरै जस्तो भाइ बहिनीहरू पश्चिमतिर बस्नुहुन्छ होला हैन। पश्चिममा के हुन्छ, विभिन्न प्रकारका भाकाहरू छन् हैन। त्यस्तै झ्याउरे भाका पनि प्रचलित छ। त्यस्तै कसैलाई गीत गाउन आउँछ भने गाएर हामीलाई पठाउनु होला है झ्याउरेमा है त। ल हेरौँ है त। ल यहाँ तपाईले दिएको रहेछ, यहाँ लेखेको छ, पढौँ अनि यो गीत गाउँला। स्थानीय लोकगीतहरू मध्ये झ्याउरे गीत पनि नेपालको पहाडी क्षेत्रमा प्रचलित गीतहरू मध्येको लोकगीत हो। हेर्नुस्, यो पनि एउटा के रहेछ, लोकगीत रहेछ है, लोकगीत रहेछ हैन। त्यस्तै यो पहाडी क्षेत्रमा धेरै प्रचलित हैन, फेमस नाम कमाएको रहेछ भन्ने कुरा हामीले यहाँ पढेर थाहा पायौं। यो गीत छिटो, मिठो तथा फुर्तिलो हुने भएकाले हैन, यो गीत कसरी गाउनु पर्ने रहेछ त, छिटो फास्ट गाउने हैन, मिठो तथा फुर्तिलो हुने भएकाले यसलाई गाउन तथा नाच्न रमाइलो हुन्छ। हेर्नुस् रे, यो झ्याउरे गीतहरू छिटो छिटो गाइने रहेछ हैन, छोटो मिठो हुने रहेछ हैन। र नाच्न गाउन पनि यो गीतमा सजिलो र रमाइलो हुने रहेछ भनेर यहाँ लेखेको छ। अहिले यो पढौँला, पढ्दाखेरि के कस्तो हुने रहेछ हामी थाहा पाउँछौं। त्यस्तै यहाँ एउटा यस्तै प्रकारको गीत दिएको छ, तिमीहरू पनि यसलाई गाउन कोसिस गर भनेको छ है त। अब यदि पश्चिमतिरका भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईहरुले यो गीत
गाउन त जान्नु भएको छ हैन, सुनिसक्नु भएको छ होला र त्यस्तै अरू गीतहरू पनि छ। तपाईहरुले के गर्नु पर्यो त आफ्नो साथीहरूलाई सुनाउनु होला है त, गाएर सुनाउनु होला है। जान्नु भएको छ भने गीत गाउनु होला। ल अब हामी सुरु गरौँ है त। यो तपाईलाई दिएको रहेछ यहाँ। खुट्टामा नेल परे पर्ला झ्याउरेमा ननाची छोड्दिन, ननाचे नाचे झै गर मर्केला बारुली कम्मर। हेर्नुहोस् अब कस्तो छ गीत। खुट्टामा नेल परे पर्ला झ्याउरेमा ननाचे छोड्दिन, नाचे झै गर मर्केला बारुली कम्मर। यसरी गाउनुहोस् है। त्यस्तै अब यहाँ अर्को छ। के कोटालो रेशमको टालो, कोइला जस्ती सोल्टिनीलाई कसले भन्छ कालो। कालो है त, कालो। माकुराको जालो हो कि पिरतीको जालो, हामी कोही पराई हेनौ मेरी आम्मै तिम्रै दाइको सालो। अनि फेरि सुरु हुन्छ। खुट्टामा नेल परे पर्ला झ्याउरेमा ननाची छोड्दिन, नाचे झै गर मर्केला बारुली कम्मर। यसरी गाउनु होला है त भाइ बहिनीहरू। त्यस्तै यहाँ छ। काटीमा खानु मसला हाली खस्यौलीको भाले, के काटीमा खानु मसला हाली खस्यौलीको भाले, तनेरीसँग एक्लैमा डुल्दै नहिँड्नु भन्थे बाले। गोरीमा गोरी रोज्नु पर्ने आफू भने काले, यसको अनुहार हेर्दा म त मेरी आमै अहिले नै रुन थाले। टिङ पार्छ नि। खुट्टामा नेल परे पर्ला झ्याउरेमा ननाची छोड्दिन, नाचे झै गर मर्केला बारुली कम्मर। हेर्नुहोस् यसरी गाउनु होला है त यो गीत। त्यस्तै तपाईहरुको पनि अब के भागा छ हैन, सबैजना भाइ बहिनीहरूले हैन आफ्नो गाउँठाउँको गीतहरूलाई गाएर हामीलाई पठाउनु होला हैन। म पनि सुन्छु नि त हैन। मैले गाएको तपाईले मात्र सुन्ने रे हैन, तपाईले गाएको मैले नसुन्ने, सुन्नु त पाइन्छ हैन। त्यही भएर तपाईले गीत गाएर पठाउनु पर्ने हुन्छ। ल एकचोटि फेरि यो एकचोटि गाउँ अनि यसपछि हामी अर्को पाठतिर लाग्नेछौँ है त। ल खुट्टामा नेल परे पर्ला झ्याउरेमा ननाची छोड्दिन, नाचे झै गर मर्केला बारुली कम्मर। चैट है। ल नाच्नु पनि पर्यो गाउँदै। ल हेर्नुहोस् यहाँ छ। के कोटालो रेशमको टालो, कोइला जस्ती सोल्टिनीलाई कसले भन्छ कालो। माकुरालो जालो हो कि पिरतीको जालो, हामी कोही पराई हेनौ मेरी आम्मै तिम्रै दाइको सालो। अब त्यसपछि के गीत छ थाहा छैन मलाई। त्यसपछि फेरि यो आयो। काटीमा खानु मसला हाली खस्यौलीको भाले, के यो खस्यौली है, खस्यौली भन्छ है। ल काटीमा खानु मसला हाली खस्यौलीको भाले, तनेरीसँग एक्लैमा दुग्लै लेखेको छ है। तनेरीसँग काटीमा खानु मसला हाली खस्यौलीको भाले, तनेरीसँग एक्लैमा दुग्लै नहिँड्नु भन्थे बाले। गोरीमा गोरी रोज्नु पर्ने आफू भने काले, यसको अनुहार हेर्दा म त मेरी आम्मै अहिले नै रुन थाले। यस्तै सुन्नु होला नि त्यो सारङ्गी बजाउने। ठ्याक्कै सारङ्गी बजाउनुहुन्छ नि तपाईँहरूले, क्यारे गरेर गीत सुन्नु भएको नि, ठ्याक्कै त्यस्तै लय हालेर गाउनुपर्छ है त। ल यसरी भाइ बहिनीहरू यो दिएको गीतलाई मैले तपाईहरु सामु गाएर सुनाइसकेको छु है त। तपाईहरुले पनि यो माथि दिएको यो गीतलाई लय हालेर गाउने प्रयास गर्नु होला है त। र अगाडिका केही त्यस्ता प्रश्नहरू छन् भने कृपया तपाईले हामीलाई 98
49595 मा तपाईले ट्याक्क फोन गरेर सम्पर्क गरेर आफूले नजानेका कुराहरूलाई सोध्न सक्नुहुनेछ। त्यसै गरी तपाईले यही नम्बरमा व्हाट्सएप, भाइबर, टेलिग्राममा मेसेज गरेर सर मलाई यो कुरामा समस्या छ है, मलाई सिकाउनुहोस् त भनेर मेसेज गर्नु होला। हामी तपाईलाई सिकाउने छौँ। घरमा बस्नुहोस्, गीतहरू गाउनुहोस्, हामीलाई भिडियो पठाउनुहोस् हैन, पढ्नुहोस् र नजानेका कुराहरू सोध्नुहोस् भन्दै म तपाईहरु सामूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।